राजेश्वरी म तपाईँहरूको समूहमा मलाई जुन चाहिँ आरोप लागेको थियो त्यो विषयमा प्रेस वार्ता गर्न गइरहेको छु र हजुर सबैलाई सम्पूर्णलाई स्वागत गर्दै जुन चाहिँ दिल्लीमा जन्तर मन्तरमा धर्ना भएको थियो त्यसमा त्यो केसमा हाम्रा एसपी हिसाबले पनि आफ्नो स्पष्टीकरण दिइसक्नु भएछ र त्यो केसमा मलाई 41A सिआरपिसीमा बुक गरिएको छ र यसमा के भनिएको छ भने इन्भेस्टिगेसनमा मैले सपोर्ट गर्नुपर्ने अनि उहाँलाई पुलिस भेरिफिकेसनमा मैले सहयोग गर्नुपर्ने यसर्थ त्यो केसमा जबसम्म न्यायालयबाट कुनै आदेश या म दोषी हुँ भनेर कुरा आउँदैन तबसम्म अब मैले यो केसमा बेसी बोल्न मिल्दैन तरै पनि हाम्रो एसपी साहबको प्रेस वार्ताको पछि सम्माननीय मुख्यमन्त्रीका पोलिटिकल एडभाइजर श्री जेकब खालिङले जुन चाहिँ आरोप लगाउनु भयो कि म चाहिँ दोषी हुँ र मैले सिक्किमे जनताप्रति क्षमा माग्नुपर्छ म मेरो कर्म म जान्दछु यदि मैले गल्ती गरेको छु भने कुन हिसाबमा के पाराले हुन्छ सिक्किमे जनतासँग क्षमा माग्न त्यो मैले जान्दछु तर मलाई दोषी पहिला साबित गर्नु पऱ्यो विदाउट दोषी कसैलाई केही नभनिकन साबित नभइकन उहाँले कसरी चाहिँ प्रेस वार्तामा हाम्रो नाम लिनुभयो उहाँको नामले गर्दा हाम्रो ज्यान पनि खतरामा थियो उहाँले फेरि कुरा गर्नुभयो आर्टिकल 371F को जब जब आर्टिकल 371F को कुरा आउँछ तब तब राजाको उहाँलाई याद आउँछ उहाँले यो पनि प्रमाण दिनु पऱ्यो कि आर्टिकल 371F राजाले साइन गर्नुभएको थियो भारत सरकारसँग भने सिक्किममा राजाको मूर्ति कतिवटा स्थापित गरिएको छ प्रजातन्त्र यही हो र उहाँले यो पनि हामीलाई भन्नुभएको छ कि हामीलाई राजाले छुटाएको थिएन यो सत्य हो 100% हो राजा शासनमा इन्डियन्स पिपललाई छुटाएको थिएन इन्डियन पिपल्सलाई पनि एउटा राजाले आफ्नो प्रजाको दर्जा दिएर राखिएको थियो भने आज श्रीमान जेकब खालिङ सरले चाहिँ एसेम्ब्लीबाटै निकाल्नु पऱ्यो कि इन्डियन पिपल्सको एगेन्स्टमा कतिवटा बिल पास भएको छ र हामीलाई हर कुरोमा छुट्याएको छ चाहे त्यो शिक्षाको क्षेत्र होस् चाहे स्वास्थ्यको क्षेत्र होस् पहिला राजाको टाइममा बजारमा जमिन रेजिस्ट्रेसन हुन्थ्यो भने आज लिज गर्नुपर्ने हो खैर यो तपाईँको उहाँको एउटा स्टेटमेन्टलाई मैले भन्दैछु तर उहाँले यो कुरा पनि बुझ्नुपर्छ कि राजा जब सिक्किम भारतसँग मर्ज भयो त्यतिखेर बुद्धिज्ममा बुद्धिस्ट 34% थियो भने आज बुद्धिस्ट समुदाय घटेर 19% आएको छ कि यो राजाको जुन चाहिँ उहाँले आर्टिकल 371F लाई साइन गरेर दिनुभएको थियो सिक्किमको सुरक्षाको निम्ति भने सिक्किम हाम्रो बुद्धिज्म चाहिँ सुरक्षित छ उहाँहरू माइनोरिटीमा आउनुहुँदैछ अनि उहाँले अर्को कुरो मलाई उदाहरण दिनुभएको छ तपाईँको अमेरिकाको ब्रिटेनको मलाई अमेरिका र ब्रिटेनको उदाहरण चाहिँदैन म उहाँलाई भन्छु उदाहरण तपाईँले सिङ्गापुरबाट सिक्नुहोस् सिङ्गापुर एउटा त्यस्तै टापु थियो र त्यहाँको चाहिँ फर्टिलिटी रेट 2.27 हुनुपर्ने तर त्यहाँ घट्दै जाँदा त्यहाँको चाहिँ मूलवासीहरू आज माइनोरिटीमा आएको छ र सिक्किमको पनि फर्टिलिटी रेट 2.27 हुनुपर्नेमा आज 1.60 छ भनेपछि खाँटी हाम्रो सिक्किम समुदायको फर्टिलिटी रेट कति चाहिँ पुगिसक्यो उहाँ एउटा पोलिटिकल सेक्रेटरी हुनुहुन्छ उहाँले त सम्माननीय मुख्यमन्त्रीलाई एडभाइस गर्नुपर्ने यसरी प्रेस वार्तामा आएर हामीलाई सम्पूर्ण रूपमा बदनाम गर्नु हामीलाई कलङ्कित गर्नु यति चाहिँ याद राख्नुहोस् वीरेन्द्र प्रसाद बैमान र गद्दार चाहिँ छैन र कहीँ कदापि पनि सिक्किम र भारतसँग चाहिँ गद्दापि गर्ने वाला नै छैन पहिला प्रमाण होस् न्यायालयमा जाँच चल्दैछ न्यायालयले जे आदेश दिन्छ त्यो सर्वोपरिमा राखेर सिक्किमे जनतासँग कुन लेभलमा बात मार्नुपर्ने या कुन लेभलमा मैले क्षमा माग्नुपर्ने त्यो म जान्दछु र उहाँले घरिघरि भन्नुमा म युवा होइन म 48-50 वर्ष पुगेको बुढो मान्छे हुँ उहाँले यो पनि कुरालाई याद राख्नुपर्ने आज सिक्किम हाम्रो सिक्किम कुन दिशामा जाँदैछ उहाँले त हाम्रो उदाहरणको रूपमा मेघालय शिलङबाट सिक्नुपर्ने शिलङको जनताहरूले जबकि त्यहाँ बहुसङ्ख्यामा कृष्ण समुदाय दाजुभाइ हुनुहुन्छ भने त्यहाँको जनताले चाहिँ एउटा ग्याम्लिङको लागि पनि लाइसेन्स दिएन र आज हाम्रो सिक्किमलाई चाहिँ कुन चाहिँ अड्डामा बनाएर राखिएको छ सिक्किम बदनाम भएको छ आज जुवा तासको ग्याम्लिङ अड्डामा के यहाँ हाम्रो सिक्किमको भविष्य यही हो एउटा सुमनले दिल्लीमा के गरे कसो गरे हाम्रो एसपी साहबले पनि भन्यो उहाँको धारणा जुन चाहिँ थियो पहिला उसको पर्सनल थियो पर्सनल बादमा 700 कल गएको छ त्यो 700 कलमा 700 जना पनि भेरिफिकेसन त हुँदैछ कसले के इन्टेन्सनमा फोन गरे के गरे त्यो त पुलिसले खोज्दैछ यसरी प्रेस मिडियामा आएर हामीलाई बदनाम गर्नु हामीलाई हाम्रो ज्यानको खतरा गर्नु चाहिँ सम्माननीय जेकब खालिङ महोदयलाई सुहाउँदैन उहाँले यसरी नगर्नुपर्ने उहाँसँग मेरो पनि पर्सनली केही छैन भविष्यमा पर्सनली नहोस्
र उहाँले यो कुरालाई ध्यान दिनुपर्ने जब यो इन्क्वायरी हुँदैछ यो कुरा अगाडि बढ्दैछ भनेपछि यस विषयमा उहाँले यसरी आएर हामीलाई कलङ्कित गर्नु शोभा दिँदैन। उहाँ एउटा हाई लेभलमा अथोरिटीमा हुनुहुन्छ भने उहाँले त प्रमाण देखाउनु पऱ्यो नि आर्टिकल 371 एफ सुरक्षित छ कि छैन। र आज म यस मञ्चबाट यस तपाईँको प्रेस विज्ञप्तिबाट पनि म उहाँलाई म भन्दैछु आर्टिकल 371 एफ सुरक्षित छ भने उहाँले सिबिआई इन्क्वायरी गराउनु पऱ्यो। सिबिआई इन्क्वायरी गराएर आर्टिकल 371 एफ जीवित छ भनेर चाहिँ सिक्किमे जनतालाई चाहिँ प्रमाण दिनु पऱ्यो। त्यसरी चाहिँ अर्कालाई चाहिँ ब्लेम गरेर हामीलाई चाहिँ पोलिटिकल छवि खराब पारेर हामी त पोलिटिकलमा सोसियल वर्कर हौँ। यसरी हामीलाई आएर चाहिँ आपसमा आएर चाहिँ उहाँले चाहिँ भन्न मिल्दैन। उहाँले धेरै कुरो सिक्नुपर्छ। उहाँले के पो भन्थ्यो ब्रिटेनको प्राइम मिनिस्टर ऋषि सोरेन अनि बाराक ओबामाको नाम दिनुहुन्छ। म पनि भारत मूलको सिक्किम प्रान्तको छोरो हुँ। मेरो आदर्श विवेकानन्द हुन्, मेरो आदर्श डाक्टर हेडगर हुन्, मेरो आदर्श राजा हुन्, मेरो आदर्श स्वर्गीय श्री नरबहादुर भण्डारी हुन्, मेरो आदर्श शहीद बसन्त कुमार छेत्री हुन्। मलाई टाढोको देउता चाहिँदैन, मलाई नजिकको भूतै चाहिन्छ। मेरो आदर्श ऊ हुन्, म ऊ आदर्शमा काम गर्ने व्यक्ति हुँ। मैले माफी माग्न म जान्दछु, माफी कसरी मैले गल्ती गरेको छु भने म माफी माग्न जान्दछु र मलाई ब्लेम गरेको छ भने म कानुनी कारवाही गरेर त्यसलाई लड्न पनि म जान्दछु। र हाम्रो सम्माननीय जग्गा फालिङ सरले प्रमाण दिनु पऱ्यो जब जब आर्टिकल 371 एफको कुरा आउँछ तब तब राजाको उहाँलाई याद आउँछ भने राजाले एउटा दिएको सामान्य प्रजालाई अधिकार दिएको कुरालाई पनि सरल रूपमा लानु पऱ्यो र राजाको मूर्ति पनि सिक्किममा स्थापित हुनु पऱ्यो नि त। र उहाँले कुरा गर्नुहुन्छ एकदम के भन्छ तपाईँको अरू ठुल्ठुलो कुरा गर्नुहुन्छ, हामीले चाहिँ के बिगारेका छौँ? अलरेडी इन्क्वायरी हुँदैछ, हामीलाई 41 बुक गरिरहेको छ, हामीले सिक्किम पुलिसलाई सहयोग गर्नुपर्ने इन्भेस्टिगेसनमा, अनि हामी नै आरोपी हौँ। र यसरी अर्कालाई ब्लेम गर्नु, हाम्रो ज्यानको पनि खतरा गर्नु सामान्य पोलिटिकल एडभाइजर सरलाई सुहाउँदैन। उहाँ एउटा युवा पोलिटिसियन हुनुहुन्छ, उहाँले धेरै कुरोलाई विचार गरेर यसरी मिडियामा आउनुपर्ने, अलरेडी एसपी साहबले दिइसक्नुभयो, क्लेरिफिकेसन दिइसक्नु भएको छ कि धरनामा पहिला उसको आफ्नो पर्सनल इन्टेन्सन थियो, उसलाई न त वीरेन्द्र प्रसादले चम्काएर फर्स्टमा लगेर दिल्ली जा जन्तर मन्तरमा बस भनेर भनेको छैन। अब यसरी उहाँले शोभा दिँदैन। उहाँलाई म अझै पनि एउटा एडभाइस गर्न चाहन्छु, आर्टिकल 371 एफ र राजाको कुरा गर्नु हो भने राजाको हामी पनि प्रजा हौँ र हामीले प्रजाले पनि सिक्किममा कसरी के पाउनु पर्ने होइन, गल्ती साबित हुनु पऱ्यो नि त, अब अर्कोलाई ब्लेम गर्न पायो नि त। तपाईँको सम्पर्क होइन, फर्स्टमा के सम्पर्क थिएन, फर्स्टमा के सम्पर्क थिएन, 9 सेप्टेम्बरको मेरो एउटा प्रेस कन्फरेन्स भयो, प्रेस कन्फरेन्सको बादमा मैले उसलाई आइएसआईको एजेन्ट भनेको थिएँ, त्यस बादमा उसले मलाई 10 तारिक मेरो फेसबुकमा मेरो कन्ट्याक्ट नम्बर छ, 10 तारिक उसले मसँग सम्पर्क गर्यो, मलाई आइएसआईको एजेन्ट किन भनिस् भनेर धम्की पनि दिएको छ, अनि त्यसकै म शिकार हुँ। त्यसको बादमा उसको भाइले मलाई एउटा मेसेन्जरबाट मेसेज गर्यो, त्यसको बादमा 7 मिनटको फोन कल भएको छ उसको भाइसँग, त्यसको बादमा च्याट भएको छ। अब त्यो फोन कल च्याट के भयो भन्ने कुरा अहिले म त्यति तपाईँलाई स्पष्ट भन्न सक्दिनँ, किनभन्दा यो 41 म सम्मान गर्छु, यो सिक्किम सरकारबाट इन्भेस्टिगेसनबाट आएको छ, अब यसमा सम्मान गर्दै मैले के आन्सर दिनुपर्ने, उसमा भाइसँग के च्याट भएको छ त्यो म न्यायालयमा दिन्छु, कोर्टमै दिन्छु, तर यति हो, उसलाई मैले चाहिँ आइएसआईको एजेन्ट भनेर उसले मलाई धम्की पनि दिएको थियो, अनि त्यही बिचमा मलाई पनि उसले यसमा फँसाएको छ। अब मलाई पूर्ण रूपले भरोसा छ सिक्किमको न्यायालयप्रति अनि सिक्किमे जनताप्रति पनि। उसले चाहिँ तपाईँलाई व्यक्तिगत रूपमा फँसाएको हुनसक्छ कि त्यसको पछाडि केही अरू पनि षड्यन्त्र? यो एउटा ठुलो पोलिटिकल षड्यन्त्र हो, किन भन्दा जो जो पनि सिक्किमको सुरक्षाको निम्ति सिक्किमको लागि बोल्ने, तपाईँलाई पनि ज्ञात हुनुपर्ने कुरो, जतिखेर हामीले मिटिङ गर्छौँ, जतिखेर हामीले हाम्रो समुदायको पनि कुरा राख्दा म बारम्बार भनिरहेको छु आर्टिकल 371 एफ छ हामी पनि सुरक्षित छौँ, किन राजाले पनि हामीसँग गद्दार गरेको होइन, हामीलाई पनि त्यहाँ अधिकार दिएको छ, तर त्यो अधिकारलाई अगाडि बढाउनु नसक्ने, हामी माग्न नसक्ने त्यो हाम्रो कमजोरी हो। अनि यो ठुलो एउटा षड्यन्त्र छ, यो षड्यन्त्रमा हामीलाई चाहिँ हाम्रो छविलाई चाहिँ धमिलो बनाउने साजिस मात्र हो।